पहिलो शर्त हो जिन्दगीका लागि। जानु छ मैले सिकेका सबै सिप र सृजना लिएर गाउँ जानु छ। सहरले मलाई हारहरूको चिहान उधारेर गुलाब रोप्न सिकाएको छ। अक्षर सिकाएको छ, चेतना सिकाएको छ, बदलाव होइन क्षमा सिकाएको छ, हृदय सिकाएको छ र हरेक दुःख सहेर हरियो हाँस्न सिकाएको छ। सहरले दिएको ज्ञानको आकार र अन्तरको अनुभूति लिएर अब मलाई गाउँ जानु छ र भुक्तान गर्नु छ साहुका ऋण जस्ता लाग्ने गाउँका सबै कथाहरू। स्कुलमा सबैलाई पुग्ने बेन्ची थिएन, बेन्चीबाट मलाई दिनौँ फुत्त फाल्ने साथीलाई भेट्नु छ, एउटा कुर्सी किनिदिनु छ र भन्नु छ तिरस्कार बुझेपछि प्रेमको मूल्य बुझ्न सजिलो हुँदो रहेछ साथी। गरिबको हुर्मत लिने ब्याजी साहुलाई गुलाबको एउटा बिरुवा दिएर भन्नु छ दाजै यो गुलाब हुर्काऊ र निर्दोषीलाई दोषी करार गरेर कसैलाई कुट्नु परे यसैले कुट। एउटा निर्दोष तिम्रो आँगनमा दोषी भएको नदेखेको भए त म कसरी बुझ्थेँ र सत्र असतको मूल अर्थ। मेरो खेतको सिमाना च्यापी मरेकाहरूको सम्झनामा एउटा शालिग बनाइदिनु छ उसकै घर छेउ र तिनका सन्तानलाई भन्नु छ जीवनभर लुटेको माटो यहीँ छोडेर तिम्रो बाग खाली हात गएको नदेखेको भए कसरी थाहा हुन्थ्यो र गरिबको आँगनमा किला टोकेर साउ हुनुको पाप कर्म। राति सुटुक्क खोरमा छिरेर खसी बाख्रालाई विष खुवाइदिनेहरूलाई एउटा खोर बनाइदिनु छ, एउटा पाठी दिनु छ बाख्राको र भन्नु छ खसी मरेपछि आमा रुनु भएको देखेरै हो मैले आँसुको मूल्य बुझेको। बाख्राका लागि पाठाहरू राम्ररी हुर्काउनु र नडराउनु, म तिम्रो खोरको बाख्रा मार्न कहिले आउने छैन। खरबारीमा आगो लगाइदिनेहरूलाई पोखरी खन्न सिकाउनु छ र भन्नु छ मेरो पुछार गरामा तिमीले खेती गरे हुन्छ, माटो कसैको हुन्न, बाटो कसैको हुन्न, मरेपछि आफ्नै भनेको माटो कुल्चिएर हिँड्न पनि पाइन्न। सम्पत्ति भन्नु त एक पेट खानु र एक घर लाउनुको सीमासम्म न हो। हिलो छ्यापेकी निर्मायाले हिलो होइन दिल छ्यापेकी रहेछ, माफ गर निर्माया। हिलोको सुगन्धमा प्रेम चुमेर यतै हराएको भए त शरीर भोग बुझ्ने रहेछु, प्रेम र जीवन नबुझ्ने रहेछु। लाउ राख मेरो दिल मिसिएको यो जाली रुमाल। अन्तरी वनमा जानु छ र पूर्णिमालाई भन्नु छ अब हिजो जस्तो लोभी नभन्नु, पुरै बट्टा देउराली चुरोट ल्याइदिएको छु, उस्तै त रहेछ चुरोटको धुवा र स्मृतिको आगोमा जीवनको धुवा। यसरी जाँदा रामुलाई लगिदिनु छ एउटा मादल र भन्नु छ हिजो साथी हिजो मादल फुटेर तिमी रुँदा म रुन सकिन, मादल बिना देउसी रोयो, असारे रोयो, सोरठी घाटु मेन्दो माया र नयाँ वर्षको शुभकामना रोयो। मेरो बा मलाई नाचगानमा जान दिनुहुन्थेन, मादल फुटेपछि तिम्रा बाले छेक्नु भयो त्यो तिम्रो बाटो। यसरी बेला दैलैमा पहिला नछेकिएको भए त बाटोमा हिँड्नुको मजा कसरी हुन्थ्यो र। गाउँ पुगेँ तर गाउँका कोही बाँकी रहेनछन् गाउँमा। गाउँ रित्तिएछ, गाउँ एक्लिएछ, ढलेछ पिपल वृक्ष र सुकेछ धारा पानी। कोइलीले पनि गाउँ नछोडेछ र नाच्न छोडेछ जुरेली। भत्किएको दमै चौतारामा उभिएर सोच्दैछु आज केही त भएकै हो। भत्किएको दमै चौतारामा उभिएर सोच्दैछु आज केही त भएकै हो। म गाउँ आउन ढिलो भएको हो कि गाउँ सहर जान छिटो भएको हो। कस्तो रमाइलो भयो, साँझ ढिलो पनि भयो। फेरि अर्को भेटमा सँगै बसौँला। साबु बहिनी, जय साहब, धेरै धन्यवाद, आभार व्यक्त गर्छु। ज्ञानन्द दाई तपाईँको अभिभावक कतिले पुनराडो रङ्गीन र सृजनामय भएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगति र अझ भव्य सृजनाको लागि भगवानसँग पुकारा छ दाइ।